म त लिबिकको शॉटगन हेर्न खोजिराछु ओ M10 अनि टुक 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 ओके लेट्स गो अन तपाई र म रहने छौ यो TDM casting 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 yeah okay दुईटै Mongolian team हरु रहेका छन् जो ठीक ठाक खेलिरहेको छ नजिकै गयो भने त पड्काइ हाल्छ नि यिनीहरुले क्लोज रेन्ज त अति राम्रो छ स्प्रे पनि अति राम्रो छ रोटेशनमा थोरै फरक पर्थ्यो होला बट डाङडुङ लडेपछि रोटेशन रोटेशन कहाँ गयो रोटेशन रोटेशन फरक नै परिरहेको छ जो एजमा छ त्यसलाई हान्दियो भने के अरू मेहनत गर्नु परिरहेको एनिवे एकै एलिमिनेसन बताउँदै टिमको थ्रुबाट एकेएम देखिरहेको छु म यता सोललेसको हातमा हुन त ग्रोजा टल्केको म लोड गरिसकेँ राम्रो एकेएम पनि चल्दो रहेछ उता ग्रोजाको एउटा खतरा एङ्गल बनाएर बसिरहेको छ नि क्रिटाले दुईवटा प्लेयर उनले लैसके टिमको तिनवटा आउँदा तिनटै उसले गाएको छन् ग्रुजा मेरो लोड आउटमा छैन भन्दै गरेको पनि हुनसक्छ मेबी के गर्न सकियो भन्दा ग्रुजा आफ्नो अगाडिपट्टि आफ्नो पार्टनरलाई दिने आफूले निड हान्ने फेरि स्पन भइन्छ फेरि आफूले ग्रुजा ल्याउने त्यसपछि अगाडि कन्टिन्यू गर्न सकिन्छ थोरै टाइमलाई डिले गर्दा पनि हुन्छ बिकज 10 मिनटको टिडिएम हो 10 मिनट त जाँदै जाँदैन 5 मिनट 6 मिनट म्याक्सिममा सकिरहेको हुन्छ ऱ्याम्बो एङ्गल च्यापेर बसे यहीँबाट उनको सर्ट्स जानेछ हेर्दा हेर्दै ऱ्याम्बोले एलिमिनेसन निकालेको पनि हामीले यहाँ देख्न पाइयो स्कोर लाइन 6-7 क्लोज चलिरहेको छ अहिले त क्लोज चलिरहेको छ त्यसलाई 6-8 बनाउँछ त्यहाँ VENOM DE-को टिमले इनफ्याक्ट क्रिटा रहेका थिए जसले त्यो एलिमिनेसन आफ्नो टिमको लागि निकाल्ने मौका पाए चार आइसकेको छ क्रिटाको नाममा भने ऱ्याम्बो जान्छन् ओ ग्रोजाको भर्सेस ग्रोजाको ब्याटल रहेको थियो स्कुबीलाई टेक डाउन गरिन्छ यो बक्स यति धेरै इरिटेटिङ रहन्छ TDM खेल्दा किनकि कोही कोही प्लेयर हुन्छन् त्यो बक्स पछाडिबाट बाहिर निक्लनै मान्दैनन् अनि त्यो टिपिपी एङ्गलले रुवाएर छाड्ने गर्छ यहाँ धेरैजना इनफ्याक्ट तिनजना प्लेयर लो रहेका छन् DE VENOM-का एकजनालाई त पिस्तलले टेक डाउन गरियो त्यहाँ ऱ्याम्बो रहेका थिए उनी अब क्रिटा पछाडिबाट कभर दिन त खोज्दै थिए स्कुबीको एङ्गल त्यहाँ छ भन्ने आइडिया छ उनलाई नेट तन्काउँदैछन् त्यो नेट कनेक्ट भयो भने अर्को एलिमिनेसन पोइन्ट एड हुने मौका थियो मुखैमा आएर नेट उनको पनि पड्कियो तर ड्यामेज त्यति धेरै फेस गर्नु परेन एउटा एङ्गल बच्नलाई अर्को एङ्गल चेप्दै थिए अर्को साइडबाट सर्ट आयो भने थ्रोएबल आज अलि बढी युज भइरहेको छ जुन हिजो अलिक कम देख्न पाइएको थियो हिजो ग्रोजा धेरै थियो नि त आज अलिकति बडी गनहरू अरू पनि चलिरहेको छन् यहाँ ग्रोजा इज धेर अभियसली बट कसले लोड आउटमा हाल्न भुल्यो कि त्यो पनि हुनसक्छ यता एकेएम चलिरहेको छ स्कुबी अनि अझ एकजना प्लेयरको मैले नोट गरेसम्म राम्रो एकेएम चलाएको पनि देखिरहेको थिएँ ग्रोजाको अगाडिपट्टि स्ट्याट्स वाइज त टिक्दैन त्यसमाथि TDM-मा त यस्तो लाग्छ ग्रोजामा सप्रेसर लगाएर कसैले हान्यो भने त एक गोलीमा फिनिस हान्यो भनेर उता नेट गएको थियो धेरै जज गरेर फालिएको थियो नेट बट त्यसले रिजल्ट चाहिँ दिएन उता सोलेसलाई फिनिस गरेको देख्न सकिन्छ 10-19 थोरै ग्याप अब क्रिएट हुन थालिसकेको छ हाफ वे लाइक डबल नै बनाइसक्यो त्यहाँ फर्दर मोर बढाउनको लागि VENOM DE अगाडि गइरहेको छ सिल म्याच वाइज सायद राम्रै गर्दै थियो बट यहाँ स्वाद चखाउँदैछ DE VENOM-ले डबल नै लिएर अगाडिपट्टि कुदिरहेको अवस्थामा थोरै कमब्याकको आशा हामी सिलबाट पनि गरौँ केही पोइन्ट्स आउन थाल्यो अब 14-13 धकेलिएको छ टिम सिल पनि M4 भनेपछि मैले हिजो पनि भनेको थिएँ यदि तपाईँसँग अरू गन छ स्पेसल्ली M4 छ भने UMP छ भने तपाईँ फायरमा जाने हो फ्री फायरमा जाने हो उता ग्रोजा भनेपछि त अन्धाधुन्द आँखा बन्द गरेर अनि त्यसपछि रेड डट निकाल्दै सर्ट्स निकाल्दै गर्ने यहाँ सोलेस नेट तन्काउँदै थिए ओ यस हामीलाई चाहिएको नेट अब मरे पनि बट जाँदा जाँदा ऱ्याम्बोलाई पनि लबी लिएर चाहिँ गए राम्रो नेट थियो कुरेर बसे पड्किने बेलासम्म आफूसँगै राखेँ आफू गनले गए अगाडिपट्टि गयो भने नेटले गए जे भए पनि टिमको लागि पोइन्ट आयो यहाँ किरिटो जान्छन् 1-on-1 टेक डाउन गर्नका लागि उता सोलेसलाई फेरि पड्काइयो त्यहाँ राईलीले अर्को एउटा सर्ट निकाल्न खोज्दै थियो उनलाई पनि टेक डाउन गरिन्छ यसरी घुमिरहेका छन् प्लेयर प्लस दुइटै टिमको यो एउटै खाल एउटै आउटफिट हुँदाखेरि यति कन्फ्युजन है कि कसलाई हान्ने भनेर त्यही बिचमा उता डुमीले त्यो टिपिपी एङ्गल अघिदेखि होल्ड गर्दै थियो उनले पनि टेक डाउन गर्छन् त्यहाँबाट बाहिर निक्लिसक्दा उनलाई पनि पक्रिन्छ त्यहाँ फियरलेसको साइडबाट थोरै डिफरेन्स क्रिएट हुँदै गएको थियो 22-34 इनफ्याक्ट 22-35 चलिरहेको छ 5 एलिमिनेसन लेफ्ट भनेर माथि अब त कल आउट पनि आइसकेको छ त्यो 5 अब 4 गरिदिनुहोस् 36 भइसक्यो सिल कमब्याक त ट्राई गर्दैछ हिजो देखेको हामीले पनि DE-को कमब्याक ASL गेमिङमा ट्राई गरिरहेको थियो उता ओके राम्रो एफआर पनि रहेको थियो पिस्तलमा स्विच गर्छन् क्विकली तर त्यो प्लेयर फिनिस भइसक्यो हिल गर्ने मौका उनले पाउँछन् र नो पाएनन् उताबाट राइलीको सर्ट आउँदो रहेछ उनलाई टेक डाउन गरियो सोलेसको अगाडिपट्टि नै प्लेयर आइसकेका थिए फाइनली देखियो उनलाई उनलाई पनि डाउन गरेसँगै 39-26 गएको छ एन्ड देयर गो 40-20-26 कम्प्रिहेन्सिभ विन रहनेछ DE VENOM-का लागि पुरै वान साइडेड तरिकाले अगाडि बढाइदियो DE VENOM-ले क्रिटाको लागि 13-10 त्यहाँ राइलीको लागि अनि 9-8 रहनेछ बाँकी कपाल अफ प्लेयरको लागि बधाई छ VENOM DE-लाई त्यो 1-0 फुटबलको स्कोर होइन साथीहरू एक जितिसक्यो VENOM DE-ले अनि उनीहरू अगाडि बढ्नेछन्